श्री खतिवडा समय बाह्र मिनट त्यस पछाडि मान्य सदस्य श्री राजेन्द्र कुमार राई सभामुख महोदय हामी आर्थिक वर्ष दुई हजार असी एक्कासीको बजेटमाथि सदनमा छलफल गरिरहेका छौँ यो विषम परिस्थितिका बीच संसारमै अर्थतन्त्र कमजोर भएको त्यसमा पनि नेपाल जस्तो देशमा आर्थिक अवस्था आफै उत्पादन गर्न नसक्ने र धेरै उद्योग धन्दा नभएको बेला यो जुन बजेट ल्याउनु भएको छ बजेट वितरणमुखी छैन देखिन्न त्यति मात्र होइन धेरै आयोगहरू खारेज गरिएको छ फेक्का पट्टा नहुँदाखेरि त्यसलाई खारेज गर्ने नियत बस कानुन ल्याइएको छ उत्पादनमा आधारित प्रोत्साहनको व्यवस्था गरिएको छ यसका लागि म अर्थमन्त्रीलाई बधाई र धन्यवाद दिन चाहन्छु समग्रमा नेपालको आर्थिक अवस्थाको बारेमा विस्तृत रूपमा उहाँले विश्लेषण गर्नुभएको छ झन्नै एक्काइस अरब झन्नै होइन एक्काइस अरब चौतिस एक्काइस खरब चौतिस अरब बत्तिस करोड हामी अहिले लोनको अवस्थामा छौँ आन्तरिक र बाह्य हेर्दाखेरि हाम्रो अहिले आएको बजेटभन्दा हाम्रो लोन बढी देखिन्छ सभामुख महोदय यो अवस्थामा केही आश्वस्ति कुराहरू ल्याएर वितरणमुखी नबनाएर बोल्ने मात्र होइन गर्न सक्ने कार्यक्रम ल्याउनु भएकोमा केही कुरामा म उहाँलाई फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु मैले हेरेँ अहिले पनि वर्ल्ड ब्याङ्कले हामीलाई झन्डै पाँच खरब नौ अरब सत्तरी करोड लोन दिएको रहेछ त्यो ढिला छिटा हामीले तिर्नुपर्छ त्यसै गरी एडिबीले तिन अरब पन्ध्र तिन खरब पन्ध्र अरब एक करोड लोन दिएको रहेछ त्यो पनि हामीले ढिला छिटा तिर्नुपर्नेछ आइएमएफले त्रिचालिस अरब सडसठी करोड उन्नाइस लाख झन्नै हामीलाई लोन दिएको छ यो अवस्थामा केही सुधारका पक्ष ल्याउने प्रयत्न गर्नुभएकोमा फेरि पनि बधाई र धन्यवाद दिन चाहन्छु तर सभामुख महोदय हामीले यो सँगसँगै बजेट आउने बेलामा देशव्यापी रूपमा सबै मान्छेहरूले कानमा रेडियो राखेर रा, टेलिफोनका स्क्रिनहरू हेरेर सबैले आफूप्रति केही आशा आशाहरू जागृत गरेका हुन्छन् युवाहरूलाई स्वदेशमा रोजगार सिर्जना हुने अवस्थाको सिर्जना हुन्छ कि हुँदैन अब जाने विद्यार्थी पढ्दै गरेका विद्यार्थीले हाम्रो भेट अरबमा भेटौँला भन्नुको बदला नेपालको विकासको तिर्सना मेटौँला भन्ने खालका आयोजनाहरू सञ्चालन भएमा अझ सुन्दर पक्ष हुन्थ्यो भन्ने मलाई लागेको छ सभामुख महोदय मगो शिक्षालाई सरलीकृत गर्नका लागि हामीले के पहल गरेका छौँ त्यतातिर ध्यान दिनुपर्ने जरुरी छ स्वास्थ्यको अवस्था त्यस्तै छ सभामुख महोदय मैले सुनेको छु स्वास्थ्य र शिक्षाको व्यापारीहरूको बढी मात्रामा गुड मर्निङ गुड आफ्टरनुन र गुड आफ्टरनुन र गुड नाइट नेताहरूसँग साँठगाठमा हुन्छ भन्ने सुनेका छौँ यो परिपाटीको अन्त्य गर्नतिर तपाईँ पहल गर्नुहोस् यो बजेटबाट त्यो कामको सुरुवात होस् भनेर अर्थमन्त्रीलाई सुझाव दिन चाहन्छु सभामुख महोदय भ्रष्टाचारका कुराहरू आएका छन् हामीले सुनेका छौँ चाहे हिजोका यति ओम्नीका हुन् चाहे सत्तरी करोडको होस् चाहे वाइट बडीका हुन् चाहे त्यसपछिबाट आएर को टिमका कुराहरू हुन् नयाँ पुरानो सबै हुन् यी शब्दहरू आएका छन् यिनलाई निर्मूल गर्नेतिर हामी एक भएर लाग्न सक्यौँ भने हामीले फेरि कुरा मात्र गर्ने कामलाई फेरि परिवर्तन नगर्ने बाटोतिर जाने सम्भावना बढेको छ सभामुख महोदय यो कुरामा अर्थमन्त्रीलाई अझ सहजतापूर्वक काम गर्न अनुरोध गर्न चाहन्छु तपाईँले प्रस्तुत गरेको बजेटमा मैले रेल र पानी जहाजको भिउटाहरूको कहीँ सुन्न पाइनँ यो पनि सुखदै पक्ष हो त्यो नसुन्दा नसुन्दै धेरै जिल्लाको नाउँ पटक सुन्न पाएँ पटक विभिन्न जिल्लाको सुन्न पाएँ एयरपोर्टको सुन्न पाएँ टावरको सुन्न पाएन अरू कुराहरू सुन्न पाएँ त्यो सँगसँगै तपाईँले कतिपय ठाउँको नाउँ बिर्सिनु भएको हो कि कर्मचारीले उल्लेख नगरेका हुन् कि हामीलाई गाउँतिर जाँदा मान्यहरू चाहिँ बस्नु भएको थियो ठाउँ गाउँै आएन विकासै आएन भन्ने अवस्था अन्त्य गर्न पहल गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु फेरि पनि भने कुनै प्रभावशालीका ठाउँ जिल्लामा करोडौँ अरबौँ रकम जाने कुनै ठाउँमा नील हुने प्रवृत्तिलाई अब पनि हामीले अन्त गर्न सक्यौँ समानुपातिक र समावेशी हामीले संविधान बनायौँ समावेशी कानुन बनायौँ समावेशी सिद्धान्त लागू गर्ने पक्षमा गयौँ तर बजेट निर्माण दादागिरीका भरमा मन्त्री भएका मान्य भएका प्रधानमन्त्री भरमा मात्रै जाने हो भने यो पद्धतिले मुलुकको विकास समानुपातिकमा हुन सक्दैन सभामुख महोदय म यो स्मरण गर्न चाहन्छु जुन गाउँमा जाँदा तपाईँ हिँडेर स्वास्थ्य चौकीमा जाँदा पाँच दिन लाग्छ हेलिकप्टरमा उपचारको व्यवस्था गर्नुपर्छ औषधिहरू समयमा पुग्न सक्दैनन् त्यसलाई पहिलो प्राथमिकता राखेर हामीले कार्यक्रमहरू का लागू गर्नुपर्दछ सभामुख महोदय मैले यहाँ सुन्नमा आएँ अहिले पनि धेरै चर्चामा सुने मैले सभामुख महोदय प्रधानमन्त्री कार्यालय राष्ट्रपति कार्यालयसम्म धेरै कुरा गर्नु पर्यो भनेर मान्ने सदस्यहरूले कुरा गरेको सुन्यो हामीले देखेका थियौँ प्रधानमन्त्री कार्यालय कुनै बेला कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुन पुग्यो अहिले यो प्रयास तपाईँले गर्नु भएन यसका लागि पनि म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु प्रधानमन्त्री कार्यालय कुनै पार्टीको पार्टी प्यालेस जस्तो हुनु हुँदैन र गर्न पनि दिनु हुँदैन राष्ट्रपतिका कुरा आए राष्ट्रपतिका सल्लाहकार घटाउँ बढाउँ भन्ने कुरा आए हामीलाई विश्वास छ यो सरकार निर्माण भएपछि वर्तमान राष्ट्रपतिलाई कुनै पनि सल्लाहकारका लागि प्रस्ताव गरेको छैन म अनुरोध गर्न चाहन्छु हिजोका राष्ट्रपतिलाई सल्लाहकारमा दिएको जति अनुदान थियो त्यो फिर्ता गरियोस् अब राष्ट्रपतिका नाउँमा यी व्यवस्था नगरियोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय हामीले एउटा परम्पराको विकास गरौँ हामीले सत्तामा आउँदा एउटा कुरा प्रतिपक्षमा एउटा कुरा मन्त्री हुँदा एउटा कुरा मान्य हुँदा एउटा कुरा यो प्रवृत्तिको अन्त्य गर्न हामी चाहन्छौँ सभामुख महोदय तपाईँलाई अनुरोध गर्न चाहन्छु सबै सांसदहरू निर्वाचितै भएर आएका हुन् जुनसुकै प्रक्रियाबाट पनि मन्त्री हुने बित्तिकै निर्वाचित सांसदलाई बिर्सिने सांसदहरूले आफ्ना जनतालाई बिर्सिने जनताले अझ तल्लो वर्गको मान्छेलाई बिर्सिने प्रधानमन्त्रीले मन्त्रीलाई बिर्सिने खालको पद्धति भयो भने विकासको समानुपातिक प्रतित्व कहीँ पनि हुन सक्दैन यो कुरामा अर्थमन्त्रीको ध्यान जाओस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय मैले हेरेँ फेरि पनि भने हामी व्यापारीहरूले वास्तवमा नाफा नै खोज्छन् काम गर्दाखेरि विद्यार्थीहरूले के खोज्दा हुन् त्यसै गरी विदेशमा गएका नेपालीहरूले मेरो अपर्च्युनिटी यो बजेटमा के छ म नेपाल आउँदा मैले लगानी गर्ने वातावरण छ कि छैन म यहाँ सुरक्षित छु कि छुइनँ भन्ने वातावरणको अन्त्य गर्न यो बजेटले पहल गरोस् काहीँ इनाकना ओरपर कमी कमजोरी छन् भने पनि हिजोकै जस्तो किर्त क्यु परन्तु यो तो र पुलिस्टप आदि इत्यादि सबै चेन्ज गरिदिन होइन कतिपय कुरा चेन्ज गर्नुपर्ने हुन्छ त्यसमा चेन्ज गर्न पहल गरियोस् भनेर अनुरोध गर्न चाहन्छु विकासका कुराहरू हेर्दा हाम्रो पूर्वी बेल्टमा विशेष गरी ओखलढुङ्गाको त मैले नाउ नलिइदिएकाले पनि होला धेरै ठुला आयोजनाहरू समावेश गरिएको पाइनँ तर पनि दुधकोशी आयोजनालाई पहिलो प्राथमिकता राखेर सञ्चालन गर्न पहल गरेकोमा फेरि पनि अनुरोध गर्न चाहन्छु तुरुन्त यसलाई मुआब्जाको रणनीतिलाई तुरुन्त अन्त्य गरेर त्यो आयोजना सुरु गर्ने पहल गरियोस् भनेर सभामुखसँग अनुरोध गर्न चाहन्छु हामीले विदेश गएकाले स्वदेशमै रोजगारीका अवसरहरू सिर्जना हुन सक्ने वातावरण सिर्जना गरौँ भन्ने अवसरको अवसर नेपाली विदेशमा गएकालाई स्वदेशमा आउने वातावरण गर्न पहल गरोस् भनेर फेरि पनि अनुरोध गर्न चाहन्छु सभामुख महोदय हामीले देखेका छौँ पञ्चायत परिवर्तन भयो गणतन्त्र आयो बहुदल हट्यो तर हामीले शिक्षा ऐन हामीले अहिलेसम्म परिवर्तन गर्न सकेका छैनौँ हामीले ती तिनवटा व्यवस्था परिवर्तन गर्ने तर एउटा ऐन परिवर्तन नगर्ने पद्धतिलाई अन्त्य गरेर समय सुहाउँदो शिक्षा ऐन परिवर्तन गर्नेतिर हामी पहल गरौँ भनेर अनुरोध गर्न चाहन्छु सभामुख महोदय यहाँ चर्चा चल्छ जहिले पनि म सुन्ने गर्छु सभामुख महोदय हिजो अस्ति एकजना मान्य सदस्यले भन्दै हुनुहुन्थ्यो अब सुनलाई पित्तल बनाए जस्तो होइन यो स्वस्थानीको व्रत कथा जस्तो हो भनेको पनि मैले सुने तर पुराण भने जस्तो पनि हो होइन यहाँ आएर दुई घन्टा तिन घन्टा पुराण भने जस्तो बकेको छ बकेको छ बकेको छ अरू सबै उल्लु म मात्रै ठिक भन्ने प्रवृत्तिको पनि अबका दिनमा अन्त्य हुनुपर्छ सहमुख महोदय त्यो वातावरण सिर्जना होस् भनेर अनुरोध गर्न चाहन्छु यहाँ मैले देखेँ तपाईँले धेरै कार्यालय खारेजीको रूपमा पनि भएको छ स्वागत योग्य नै छन् कतिपय कुराहरू तर निर्वाचन कार्यालय स्वतन्त्र निर्वाचन आयोग संवैधानिक आयोग भएकोले जिल्लामा पनि निर्वाचन कार्यालय चाहिँ आवश्यक पर्छ सिडिओको मातहतले गराएको चुनाव त्यति निष्पक्ष हुँदैन जो सरकारमा हुन्छ सिडिओ सरकारप्रति लोयालिटी हुँदा निर्वाचन कार्यालय स्थानीय तहमा हुने निर्वाचन कार्यालय आफै इन्डिपेन्ड भएर त्यो कार्यालय रहनुपर्छ भनेर म फेरि आफ्ना धारणा यहाँ राख्न चाहन्छु सायद मन्त्रीज्यूले जवाफ दिने कुरामा यसलाई उचित तवरले जवाफ दिएर व्यवस्थापन गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु सभामुख महोदय मैले अरू कुरा पनि सुनेँ गहतको र महतको चर्चा पनि चलो शोभामुख महोदय तर म अनुरोध गर्छु रहरको दाल र गहतको दालको बारेमा बा कुरा चलो हामीलाई विश्वास छ अहिले मान्छे गहतका लागि धेरै खोजी खोजी धाउने अवस्था छ त्यो अवस्था सिर्जना होस् र गहतको महत्त्व पनि बुझ्ने अवसर प्राप्त होस् भनेर अनुरोध गर्न चाहन्छु शोभामुख महोदय मैले भ्रष्टाचारका कुरा पनि यहाँ मैले सुने फेरि पनि भन्छु यति होम् भुटानी शरणार्थी होइन भ्रष्ट आचार भनेको आचारमा पनि हो पैसामा मात्र होइन आचार सबभन्दा भ्रष्ट हुने अनि भ्रष्टाचारको विरोध गरेर यो ठिक हो भन्ने पद्धति चाहिँ हुन सक्दैन सभामुख महोदय म त तपाईँलाई स्मरण गर्न चाहन्छु मैले अरू कुरा धेरै कुराहरू राख्नुपर्ने जरुरी पनि देखिनँ हामीले हिजोका दिनमा देख्यौँ सर्पको घसराई होइन भ्यागुताको उफ्राई भ्यागुताको उफ्राइ जस्तो गरेर विकास हुनुपर्छ बजेट तँ खालको ल्याउनुपर्छ भने पनि देख्यौँ तर हुन सकेन गाउँ गाउँमा सहकारी घर घरमा भकारी भन्ने पनि हामीले देख्यौँ त्यो पनि कार्यान्वयन हुन सकेन तर मलाई विश्वास छ हामीले जे कुरा लिएर आएका छौँ त्यो कुरा कार्यान्वयन होस् म आज फेरि स्मरण गर्न चाहन्छु कृष्ण प्रसाद भट्टराईले डक्टर रामसर महतलाई बजेट बनाउने बेला भन्नुभएको थियो अरे उहाँको स्वभाव थियो बाबु तपाईँको आफ्नो सम्पत्ति जुवा खेल्नुहोस् मतलब छैन तर राष्ट्रको सम्पत्ति कोब्रा जस्तो भएर जोगाउन लाग्नुहोस् आफ्नो व्यक्तिगत सम्पत्ति जे गर्नुहुन्छ गर्नुहोस् राष्ट्रको सम्पत्ति कसैलाई छुन र आँट गर्न नदिनुहोस् कोप्रा सर्पले को अथवा गोवन सापले डसे डसेजे तिनीहरूलाई डस्नुहोस् भनेर भन्नुभएको थियो तपाईँ पनि त्यही प्रवृत्तिमा लाग्नुहोस् र यो देशलाई बचाउने खालको काम बढ्नुहोस् हाम्रो तपाईँलाई समर्थन रहनेछ तर यो विभेदको बजेट चाहिँ कायम नहोस् कुनै पनि जिल्लामा हाम्रो जिल्लामा पनि एयरपोर्ट थिए सभामुख महोदय अर्थमन्त्रीज्यूलाई जानकारी भएन कतिपय नचलेका एयरपोर्टहरू थिए कमसे कम, कम चलाउने वातावरण सिर्जना गरिदिएको भए हुन्छ पर्यटन मन्त्रीलाई भनौँ अर्थमन्त्री अर्थमन्त्रीलाई भनौँ पर्यटन मन्त्री बाटोको कुरा गयो तपाईँको भौतिक पूर्वाधार मन्त्रीलाई भनौँ अर्थमन्त्री अर्थमन्त्रीलाई भनौँ भरे यो फुटबल खेल्ने पद्धति चाहिँ अन्त्य गरिदिनुहोस् त्यो तपाईँलाई फेरि पनि धन्यवाद दिन चाहन्छु यो मेरो सबैका लागि अनुरोध हो शुभकामना हो अर्थमन्त्रीज्यूले मुसुस्क हाँसेर जवाब दिँदा यी योजनाहरू मान्नेका सबै पार पार्छौ हिजो जे गल्ती भयो भने सच्याउँछौ भन्ने वातावरण सिर्जना होस् फेरि पनि धन्यवाद दिन चाहन्छु धन्यवाद